नेपालको काठमाडौँबाट शुभ प्रभात तथा नमस्ते पछिल्ला हप्ताहरूमा नेपालमा कोभिड उन्नाइसको नयाँ सङ्क्रमणका घटना र मृत्युमा अत्यन्त तीव्र वृद्धि भएको छ करिब तिन करोड जनसङ्ख्या भएको देशमा सात हजार तिन बढीको मृत्यु भइसकेको छ कुल संक्रमितको संख्या पाँच लाख नागेको छ भने सक्रिय सङ्क्रमितको सङ्ख्या एक लाखभन्दा बढी छ हुन त हामी अहिले स्थिरताका सङ्केतहरू देख्दैछौँ र सङ्ख्यामा समेत अलिकति कमी आएको देख्दैछौँ तर पनि स्थिति जटिल नै छ गत हप्ता नेपालमा सडचालिस हजारभन्दा बढी नयाँ व्यक्तिहरूमा सङ्क्रमण पुष्टि भएको थियो र एक हजारभन्दा बढीको निधन भयो करिब करिब सम्पूर्ण उपलब्ध क्षमताको सङ्ख्यामा आरटिपिसिआर परीक्षण गर्दा सङ्क्रमण पुष्टि हुने दर करिब पैँतिस प्रतिशत देखिएको छ जुन अत्यधिक हो पुष्टि भएको सङ्ख्याभन्दा वास्तविक सङ्क्रमणको आकार ठुलो छ भन्ने यो अर्को सङ्केत हो नेपालमा त्यस्तो कुनै जिल्ला छैन जहाँ कोभिड उन्नाइसको सङ्क्रमण वा मृत्यु पुष्टि नभएको होस् नेपालमा बी एक दशमलव छ एक सात दशमलव दुई डेल्टा भेरिएन्टको पनि व्यापक उपस्थिति भेटिएको छ तर सीमित जीनम सिक्वेन्सिङ क्षमताका कारण यसको फैलावट र बाहुल्यताको यथा समयमै अनुगमन गर्न सकिएको छैन अर्थात् नेपाल अझै सङ्कटबाट मुक्त भइसकेको छैन केही सहरहरूमा स्थिति बिस्तारै सुध्रिन थाले पनि अहिले हामी भाइरस ग्रामीण क्षेत्रतिर पनि पसिसकेको देख्दैछौँ यस्तो ग्रामीण परिवेशमा माध्यमिक स्वास्थ्य सेवामा पहुँच सीमित छ भने आम जनसङ्ख्यामा विविध संरचनागत एवं सामाजिक कारणले गर्दा छिट्टै परीक्षण वा उपचार खोज्ने प्रवृत्ति पनि छैन अनि अन्तत लकडाउनका निषेधात्मक व्यवस्था खुला हुँदै जाने र एसियाली क्षेत्रमा नयाँ नयाँ भेरिएन्ट अझै पनि देखिँदै दे गरेको र तीव्र गतिमा खोपको विस्तार बढाउनका लागि भरपर्दो आपूर्तिको अभाव रहेको अवस्थामा नेपालमा पुनः सङ्क्रमितको सङ्ख्यामा तीव्र वृद्धि हुने अत्याधिक सम्भावना छ नेपालको स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी चाप भोगिरहेको छ सङ्क्रमितको सङ्ख्या तीव्र गतिमा वृद्धि हुनाले अत्यावश्यक सामग्री र मानव संसाधनको चरम अभाव भएको छ विशेष गरी अक्सिजन जटिल अवस्थाका जीवनदायी यन्त्रहरू र जटिल अवस्थामा काम गर्न सक्ने प्रशिक्षित स्वास्थ्यकर्मीहरूको सयका अभावमा अस्पतालहरू बिरामीलाई फर्काउन बाध्य भइरहेका छन् भने स्वास्थ्यकर्मीहरू थकाइसहँदै र कतिपय अवस्थामा आफै संक्रमित भएर पनि निरन्तर काम गर्न बाध्य छन् महामारीको अर्को लहरका लागि नेपाल तयार छ भन्ने सुनिश्चित गर्नका लागि यस देशले आफ्नो अस्पतालहरूको सर क्षमतालाई तुरन्त विस्तार गर्नुपर्छ त्यसका लागि अन्तर्राष्ट्रिय साझेदार र अन्य देशहरूको समर्पित सहयोगको आवश्यकता पर्दछ नेपालको आयातित तरल अक्सिजन माथिको निर्भरताले गर्दा अक्सिजनको पहुँचमा नराम्रो असर पुगेको छ नेपालभरिका विभिन्न अस्पतालमा अक्सिजन उपलब्ध हुन ढिलो भएकाले धेरै बिरामीको ज्यान गएका हृदयविदारक कथाहरूले हामीलाई नेपालको अवस्थाको जटिलता सम्झाउँछन् पचासभन्दा बढी सय भएका सबै कोभिड उन्नाइस अस्पतालमा अक्सिजन प्लान्ट तुरुन्त स्थापना गर्नु अत्यावश्यक छ सँगसँगै सङ्क्रमणको विस्तारलाई रोकथाम र नियन्त्रण गर्नका लागि जनस्वास्थ्यका गतिविधिहरूलाई वृद्धि गर्न पनि थप सहयोग आवश्यक छ विशेष गरी सीमानाका र निरन्तर सङ्क्रमण विस्तार भएका समुदायमा पहिचान तथा परीक्षण प्रभावकारी सम्पर्क पहिचान र कडा तर मानवीय क्वारेन्टिन अनि आइसोलेसन महत्त्वपूर्ण छन् समुदायको तहमा समुदायकै नेतृत्वमा त्यहाँका सामाजिक तथा आर्थिक जोखिमलाई दृष्टिगत गर्दै जनस्वास्थ्य सम्बन्धी तथा सामाजिक उपायहरू लागू गर्नु पनि उत्तिकै महत्त्वपूर्ण छ विश्व स्वास्थ्य सङ्गठन र युनिसेफले नेपालमा कोभिड उन्नाइस विरुद्धको खोप अभियानको तयारी तथा कार्यान्वयनका लागि आवश्यक सहयोग उपलब्ध गराएका छन् तर पनि आपूर्तिमा भएको ढिलाइको कारणले हाल अभियान रोकिएको छ नेपालमा छिट्टै खोप उपलब्ध भएन भने अहिलेको कठिन अवस्था निरन्तर रहने डर छ नेपालको कुल जनसङ्ख्याको करिब सात प्रतिशत अर्थात् एक्काइस लाख मानिसले मात्र खोप पाएका छन् जसमध्ये सात भन्दा केही बढी व्यक्तिले मात्र खोपको दोस्रो मात्रा पाएका छन् अहिलेको आवश्यकता भनेको बाँकी चौध लाख मानिसलाई एस्ट्राजेनेका खोपको दोस्रो मात्रा उपलब्ध गराउनु हो जसमध्ये प्राय पैँसठी वर्षभन्दा माथिका उच्च जोखिम समूहका मानिस छन् विश्व स्वास्थ्य सङ्गठनका महानिर्देशक डाक्टर टेड्रोसले महामारीको सुरुवातदेखि नै राष्ट्रहरू राष्ट्रहरूबिचको ऐक्यबद्धताको महत्त्वमा जोड दिनुभएको छ विश्व स्वास्थ्य सङ्गठन दक्षिण पूर्वी क्षेत्रका क्षेत्रीय निर्देशक डाक्टर पुनमले पनि यो कठिन घडीमा नेपाललाई सहयोग गर्न अपिल गर्नुभएको छ म उहाँहरू दुवैजनाले गरेको अपिलमा आफ्नो आवाजलाई पनि आज जोड्न चाहन्छु खोपको मौजदाद भएका सम्पूर्ण देशहरूलाई यथाशक्य चाँडो नेपाललाई खोप उपलब्ध गराउन म अपिल गर्न चाहन्छु यो हाल देखिएको अभावलाई पूर्ति गर्ने तात्कालिक उपाय हुनेछ भने कोभ्याक्सबाट प्राप्त हुने खोपलाई यथाशक्य चाँडो सुनिश्चित गर्न प्रयासहरू निरन्तर जारी छन् विश्व स्वास्थ्य संगठन नेपालले मुलुकभरिमा तिन जना कर्मचारीहरू परिचालन गरेको छ जसले कोभिड उन्नाइसको प्रतिकारका लागि सरकारका विभिन्न तहसँगको समन्वयमा काम गरिरहेका छन् विश्व स्वास्थ्य सङ्गठनद्वारा समर्थित राष्ट्रिय गुणस्तर नियन्त्रण कार्यक्रमको सफल कार्यान्वयन मार्फत गुणस्तरीय परीक्षणको पहुँचमा सुधार आएको छ जसको कारणले दुई साल चैतमा कोभिड परीक्षण गर्ने एउटा मात्र प्रयोगशाला रहेको अवस्थामा हाल उक्त संख्या बढेर एकानब्बे पुगेको छ विश्व स्वास्थ्य संगठन नेपालले टोल फ्री हटलाइन टेलिफोन सेवाको स्थापना गर्नमा पनि सहयोग गरेको छ उक्त टेलिफोन सेवाले दुई लाख पचास भन्दा बढी टेलिफोन कल प्राप्त गरिसकेको छ र गलत सूचनाको सामना गर्न मिथकहरूलाई चिर्न र अफवाहहरू हटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ नेतृत्व सञ्चार र वैज्ञानिक प्रमाणमा आधारित निर्णय प्रक्रियालाई सुदृढ बनाउन हामीले नेपालका सातैवटा प्रदेशमा त्यहाँका सांसदहरूलाई अन्तर्क्रिया कार्यक्रममा प्रत्यक्ष रूपमा संलग्न गराएका छौँ कोभिड उन्नाइसको सन्दर्भमा मानसिक स्वास्थ्यमा पर्ने समस्यासँग सम्बन्धित द्रुत प्रभाव परियोजनाहरूलाई अघि बढाउन विश्व स्वास्थ्य सङ्गठन नेपालले अस्पताल नागरिक समाज तथा पेसागत स्वास्थ्य संस्थाहरूसँग सहकार्य गरेको छ त्यसै गरी कोभिड उन्नाइसको उपचार तथा नियन्त्रणमा अपाङ्गता भएका व्यक्तिहरूको समावेशितालाई सुनिश्चित गर्नका लागि नवीनतम परियोजनाहरू कार्यान्वयन गरिएका छन् मैले यहाँ कुरा गरिरहँदा विश्व स्वास्थ्य सङ्गठनले सहयोग गरेको भर्चुअल कार्यक्रम मार्फत आठ हजार स्वास्थ्य कर्मीहरूले जटिल स्वास्थ्य सेवा क्रिटिकल केयर सम्बन्धी तालिम प्राप्त गरिरहेका छन् नेपालमा कोभिड उन्नाइसको प्रतिकारका लागि आवश्यकता तथा प्राथमिकताहरूको अनुमान उपलब्ध गराउँदै विश्व स्वास्थ्य सङ्गठन नेपालले देशमा भएका विकास साझेदारहरूलाई पनि सहयोग गरेको छ एक लाखभन्दा बढी व्यक्तिगत सुरक्षा उपकरण पिपिई यो हप्ता काठमाडौँ आइपुग्ने अपेक्षा गरिएको छ दुई हजार अक्सिजन कन्सन्ट्रेटरका साथै अझ धेरै मास्क पन्जार र मेडिकल गाउनहरू ल्याउनका लागि विश्व स्वास्थ्य सङ्गठन नेपाल कार्यरत छ छयानब्बे सयको कोभिड उन्नाइस उपचार स्थलको विकास गर्नका लागि हामी संयुक्त राष्ट्रसङ्घीय साझेदारहरूसँग सहकार्य गरिरहेका छौँ यी हामीले कोभिड उन्नाइसको प्रतिकारका लागि नेपाललाई गरिराखेका सहयोगका केही उदाहरणहरू हुन् विश्वमा सबैभन्दा बढी मित्रभाव भएका तथा उदार, मा उदार मानिसहरूमध्येको एकको रूपमा नेपालीहरूले प्रतिष्ठा कमाएका छन् आज उनीहरूलाई हाम्रो सहयोगको खाँचो छ विश्वले पनि नेपालीहरूले आगन्तुकहरूलाई वर्षौँसम्म देखाउँदै दे आएको सहृदयता र उदारताको पर्म तिर्ने बेला आएको छ तपाईँहरूले नेपालका आवश्यकतालाई सम्बोधन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु धन्यवाद नमस्ते